कहाँ है तो ईटा में ईटा कहाँ से यहाँ चलिए शुरू करते हैं। अबे साले जो माफ करना मैं कोई कभी सहारा हामीको यस्तो हुँदैन पानी परिरहेर हिँड्नु परेको हामीलाई झ्याप्पा पानी परिरहेछ है साथीहरू हामी चाहिँ यसो इभिनिङ वक आएको यस्तो बेलामा नि इभिनिङ वाक हुन्छ नि तिमीलाई होइन होइन गाइस वाक हुन्छ नि तिमीलाई होइन होइन गाइस आउँदा आउँदै पानी परेको गाइस को मान्छे होला होइन यसरी पानी पर्दाखेरि इभिनिङ वाक आउनु ए मार्नु हामी हो कि हामी दुईजना नमुना म सुनि लामा हो नमुना यहाँ को छ कोही छैन अब चाहिँ पानी रोकिएको छ खोलाहरू अलिक बढेको छ एकछिनमा बाढी आउँछ एकछिनमा बाढी आउँछ आउन लागेको छ हाम्रो भन्दैछ हामी आउनु लाग्छ भनेर त्यस्तो लागेको छ मलाई माया तामाङलाई भनेको छ अरे गाइज बाढी आउन लागेको छ भनेर तपाईँहरूलाई चाहिँ भनेको छ कि छैन थाहा भएन माया तामाङलाई चाहिँ बाढी आउँछ है भनेर भनेको छ अरे रेको कुरा है फिस चाहिँ छैन फिस खोला बढिसक्यो अब यहाँ 4 माइला नारायण ट्यार साइड नो गोमी बाको सो निहोनो सेगा जुवात कस्तो हात गल्यो कि यता आउनु तोतेमो अब म भिडिहालेँ नि एक्लै ओडिरहेछ ल्याउ एउटा खासै पानी परेछ नि कि अब त न पर्जा खा छैन पर्जा खाने छैन भने म हात गलेर हो क्या गाइस यो खोलामा चाहिँ होइन डुङ्गा चाहिँ एकदम सलल बग्छ है केपी ओली बाली भनेको डुङ्गा चाहिँ यहीँ चल्छ है त्यहाँ माथिदेखि यहाँसम्म हेर्ने भने चाहिँ एकदम सलमा छ है हामी भन्छन् तिमीले ओडा नि त लाउसम्म हात गलेर त अब सामान त्यहाँ यहाँ हेर झपक्क साँच्ची कस्तो राम्रो देखेको खोला त साँच्ची है कस्तो राम्रो छ है हो खोला हेर्नुहोस् माथिसम्म जस्तै छ यहाँबाट तल हेऱ्यो नि त्यस्तै छ केपी ओली बाली भनेको के भन्छ अरे डुङ्गा चढ्ने ठाउँ चाहिँ यही हो आहा हेर न भ्यू एकदम राम्रो देखिरहेको छ ए हो डुङ्गा हेर्नुहोस् केपी बाली भनेको डुङ्गा यही हो गाइज डुङ्गा हेर्नुहोस् एकदम बगिरहेछ यो खोलामा बग्ने डुङ्गा यही हो ओ भाई मारो मुझे मारो नहीं ये मजाक हो रहा है एक सेकंड अरू डुङ्गा बग्नु त सम्भव छैन अहिलेलाई यो डुङ्गा चाहिँ बगिरहन्छ है साथीहरू त्यस्तो खाल्डो हुने ठाउँमा भुमरी बस्छ क्या वातावरण हेर्न सक्नुहुन्छ यो चाहिँ माङ्कलबारी एरियाको हो यहाँ चाहिँ जगिङको लागि चाहिँ एकदम बेस्ट लोकेसन हुनसक्छ तपाईँहरूको लागि अभी मजा आएगा ना भिडो पानी रहेन त्यसरी पर्यो यहाँ चाहिँ एकदम गर्मीमा शीतल अनि अब जाडो भयो भने चाहिँ जाडो घाम ताप्नलाई चाहिँ ठाउँहरू छ यहाँतिर चाहिँ एकदमै होइन यो गर्मी मौसममा शीतलमा बसेर बदाम खाने ठाउँहरू हो क्या गर्मीमा होइन जाडोमा
खाने हो सरी सरी जाडोमा खाने हो इँटामा म यहाँ चिप्ल्यो मलाई समाउन भइहाल्यो नि छाता समाउनु कि तबाट समाउनु तर हाम्रो फुल फुलिरहेछ हेर्नुहोस् बोटमा के को फुल हो थाहा छैन कुखुराको फुल त पक्कै होइन होला जय मल्टिपल क्याम्पस पनि यहीँबाट रहेछ है साथीहरू यहाँतिर हेर्नुहोस् त फुलहरू तोरीको फुलहरू है अघि भन्छ अब ठुलो पऱ्यो है फेरि तर हामी चिप्लिसक्यो हिँड्नु न उता अनि मान्छे आएर चाहिँ त्यो बाटो हामी हिँड्ने बाटो होइन कि हामी नहिँडेको हिँड्छ सबै भिजिसक्यो म झन् ठुलो पऱ्यो अहिले है फेरि पानी पऱ्यो है त्यो बगा कपाल चलाउने बानी चलाएको चलाइ गर्छ अरे क्या अरे छाताले होइन यस्तै यो त मैले बोकेँ जसले बोक्यो भने ओड्न पाए भएन मुला कैसा लगा मेरा मजाक उसले बोक्या मैले बोक्या भन्दो रहेछ अहिले अरे तपाईँले कहाँ सम्झिन्छ र ओ भाइ मासिन ऊ यत्रो चाहिने कि छाता देशिता कारा हो हाई वातासिनो सुमा सुमागा खासाओ मोत्ते मास्कारा इमा खासा चुखाइ मासिता यहाँको ओहो ल हेर न यार खतरा छ है यहाँको खतरा छ हङ्गामा भो होइन चलाइदिन्छु फेरि कसैको नभएको कपाल कसैको नभएको कपाल जस्तो कति स्याउ स्याउ गरेर त्यो इन्डियनले गर्छ नि स्याउ स्याउ गर्छ नि चाउमिन बनाउँदै त्यस्तै हो क्या त्यति त्यसले पनि गरेन होला अति क्या हो सनसेट भन्छ के भन्छ त्यसलाई घाम अस्ताउनुलाई के भन्छ सेटै हुन्छ होला सनसेटै भन्छ होइन यो चाहिँ सडक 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 आधै गल्यो त अनि मैले समाइरहेको छु त अनि समाउनु ओहो गाडी माङ्गलबारीको गाडी चेत्तो ओकी देश्ने नागाई बासु सोनो बासु वा ओकी देश मता आउनु न यार कहाँ म आउनु देखाउनु भिजिसक्यो मैले यस्तो नराम्रो फोटो के चेत्तो भन्दो रहेछ यार यो पनि जापानिज बोल्न लाग्यो हो कि क्या हो त्यस्तै लाग्यो है त्यस्तै लाग्यो मलाई त यस गर्मीको बेलामा त्यो जाडोको बेलामा बस्नको लागि यहाँ छ भने अब यो चाहिँ यतापट्टिको चाहिँ गर्मीको बेला बस्दा नि भयो जाडोको बेला बस्दा नि भयो तपाईँ आफै बुझेर बस्नु न यता चाहिँ अनि बेला बेलामा चाहिँ यता चाहिँ वृद्ध हजुरबुवा हजुरआमाहरू चाहिँ के गरेर टाइम पास गर्नु भनेर चाहिँ यहाँ चाहिँ होइन दोरी चल्छ है यहाँ चाहिँ दोरी खतरा दोरी गाइदिन्छ नि फेरि बाजे हजुर यहाँ बसेर हेर्नुहोस् दोरी खतरा गाइदिने हो अब बाढी आइसक्यो हो
ल हेर्नुहोस् बाढी कत्रो ठुलो आएछ यहाँसम्म चाहिँ डुङ्गा चलाउन मिल्छ है ल त्यस्तो बाटो हिँडिरहेको छ यार कति छोडिदिनु छाप्रो हो उनीहरू आफैले कत्रो पानी आयो है जाउँ यो चाहिँ पहिला यहाँ माथि ठुलो पुल नहुँदाखेरि चाहिँ यहाँ सानो पुलबाट आवत जावत गरिन्थ्यो गाडीहरू अहिले चाहिँ ठुलो पुल बनेको भएर यताको सानो पुलको बाटो चाहिँ भत्काइदिएको छ बन्द गरेको छ भत्काएर बन्द गरेको चाहिँ त्यो सानो नानीले पनि तरकारीहरू बिग्रिरहेको छ गाई चाहिँ म त सबै भिजिहाल्यो भिजिन्छ केही छैन भिज्नु ठुलो कुरा होइन अब घर पुग्नु चाहिँ ठुलो कुरा हो क्या होइन तरकारी चाहिँ के लाने हो है तरकारी के लाने हो थाहै छैन भने ल यही हो भाइरल पुल नयाँ पुल मङ्गलबारीको पुल यो पुललाई गोल्डन फुल हो यसलाई गोल्डन पुल भन्छ हो फुलहरू नि यसरी राखेको छ बत्तीहरू बाल्ने बेला भएको छैन क्या हो बत्तीहरू त बाले छैन यहाँ अलि चाँडो आइपुगे जस्तो लागेको छ अहिले चाहिँ यहीँबाट जान्छ होइन यो तल्लो बाटो चाहिँ गाडीको लागि बन्द छ है बन्द छ मान्छे चाहिँ हिँड्न मिल्छ र अब यत्रो ठुलो बाढी आउँछ यो पुल नै क्रस गरिदिन्छ त्यो बेलामा चाहिँ मान्छे हिँड्नु मिल्दैन साथीहरू अहिले चाहिँ अलिक सानो छ बाढीहरू देख्नु सक्नुहुन्छ यही हो है ल यहाँबाट चाहिँ देख्दो रहेछ है मजाको होइन भ्यू चाहिँ यहाँबाट देख्दो रहेछ हेर अति है अति यहाँबाट छ है प्लेन पनि उड्या हो प्लेन खतरा यस्तो बादलमा उडिरहेछ होइन पानी परेको मौसममा प्लेन पनि उडिरहेछ उड्नु भइरहेछ कैसा लगा मेरा मजाक पानी परेको बेलामा यहाँको दृश्यहरू तपाईँहरूलाई बाइक नउक्लेको बाइक नउक्ले नउक्ले होइन होला गियरमा प्रब्लम भएको हो अब यस्तो बेलामा गाडी ल ल ल ल ल ल के गरेर है खतरा ल्याएको है त्यसले मैले त ठोकाइदिन्छ होला भने ठानेर तर ड्राइभर एकदम हिँड्नु लाउने प्रोफेसनल रहेछ भन्ने थाहा भयो क्या भिजिसक्यो यार बन्द गर्न तरकारी अब लाने बाई बाई साथीहरू पानी चाहिँ यत्तिकै परिरहन्छ अब चाहिँ हामी तरकारीहरू किनिन्छौँ होइन तरकारीहरू किन्नु पऱ्यो यही हो पुल चाहिँ है पुल